यताका आलीहरू अन्न र पानीहरू वृष्टि र बतासहरू रुङ्गी उड्दै माथि आकाश छुँदा चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा सुँग नै पुगिदिन्छ मेरो हेर न हेर सृष्टिको सुन्दरता पातहरू जीव जीवात्माहरू उज्यालो दिन रातहरू अनौठा बातहरू जीव जीवात्माहरू उज्यालो दिन रातहरू साथीहरू विभिन्न रीतहरू असंख्य साथीहरू विभिन्न रीतहरू उदेकले भरिन्छ यो मेरो गर गर ईश्वरको प्रशंसा सम्पूर्ण हृदयको उपासना मान्छेको फर्किनता देखिरोलेर आज्ञामा हेर न हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महत्ता धनी र गरीब सबै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद हेर न हेर सृष्टिको सुन्दरता। हुन्छ हाम्रो न्यू जेनेरेसनका भाइ बहिनीहरूलाई गीत प्रस्तुत गरिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। साथै अब हामी हाम्रो कार्यक्रमलाई सुरु गर्नुको लागि प्रार्थना गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन म निमन्त्रणा गर्न चाहन्छु। साइमन शेर्पा उहाँ अगाडि आइदिनु भई हाम्रो विवाहको कार्यक्रमलाई सुरु गर्नुको लागि प्रार्थना गरिदिनु हुनको लागि अनुरोध गर्दछु। जीवित परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। इस समय प्रभु तपाईँको महान प्रेमको कारणले आज हामी चढाउँछौँ प्रभु। अनि प्रभु हामी आजको जुन प्रभु पवित्र विवाहमा प्रभु आज हामी सहभागी भएका छौँ। ओ प्रभु अनि तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा हामी यस समय थाहा गर्न चाहन्छौँ प्रभु। अनि आज जति पनि यस ठाउँमा आउनुभएको तपाईँको जनहरू छन् अनि हरेक मानिसहरू तपाईँको जाति जाति तपाईँले सृष्टि गर्नुभएको हरेक जातिलाई तपाईँको हातमा यसै समय समर्पण गर्दछौँ प्रभु। अनि आजको जुन पवित्र विवाह जुन प्रभु तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको हो अनि साँच्चै प्रभु आज सुसम्पन्न हुनको निम्ति हामी साँच्चै आज प्रार्थना गर्दछौँ प्रभु। हरेक बाधाहरूलाई साँच्चै तोडिकन हरेक बन्धनहरूलाई तोडिकन हामी तपाईँ येशूको चरणमा आइकन विवाहलाई तपाईँको हातमा समर्पण गर्दछौँ। लिनुहोस्, ग्रहण गरिदिनुहोस्। सबै मिली हामी प्रार्थना चढाउँछौँ येशूको पवित्र नाममा। संसारमा हामीले तीनटा सिचुएसन चाहिँ भोग्नै पर्छ। मानव जीवन भएर जन्म लिइसकेपछि तीनवटा सिचुएसन, एउटा हो जन्म पछाडि हाम्रो जीवनमा धेरै उतार चढावहरू आउँछ, हुर्किने टाइमहरू आउँछ, बढ्ने टाइमहरू, त्यस पछाडि जवान भइसकेपछि चाहिँ अनि विवाहको लगन आउँछ। त्यो चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ बिचको है विवाहको लगन। यो बिचको समय हो मानिसको जीवनको एकदम खुसीको समय पनि हो। त्यस पछाडि अवश्य नै हाम्रो मृत्यु पनि निश्चितै छ। हामी कोही पनि अब अजम्बरी छैन। यो तीनटा कार्यक्रम चाहिँ मान्छेको जीवनको प्रमुख कार्यक्रम हो। मानव जीवनले भोग्नै पर्ने
यो तीनटा सिचुएसन छ। यो सिचुएसनमा जतिजना हामी उपस्थिति छौँ, आएका छौँ, हामी तीनटा सिचुएसनमा हामी जतिजनाहरू जान्छौँ त्यसमा चाहिँ परमेश्वरको ठुलो आशिष हुन्छ। आमेन। तपाईँहरू त्यो ठुलो ठुलो कुरोहरूमा नजानुहोस्, विभिन्न खालको कुराहरूमा नजानुहोस् र यो तीनवटा चिजहरूमा चाहिँ तपाईँहरू जाने काम गर्नुभयो भने तपाईँको जीवन पनि सफल हुन्छ। यो तीनटा सिचुएसनमा चाहिँ हामीले कसैलाई सहायता गऱ्यौँ भने पनि उहाँहरूले कहिल्यै पनि बिर्सिँदैन। यो खुसीको क्षण छ। अहिले जन्म पनि हामीलाई एक प्रकारले खुसी लाग्छ, किनभने संसारमा हामी आएको दिन हो र बिचमा विवाह हुन्छ। विवाह झन् अति नै उत्तम भनेर बाइबलले भन्दछ है। अनि यो समय पनि खुसीको क्षण हो र अन्तमा हाम्रो निश्चितै छ संसारबाट हामी बिदा लिन्छौँ। यो दुःखको क्षण भए पनि प्रभुको समय हामी प्रभुको हातमा जाने भएकोले गर्दाखेरि संसारको यी सबै कुराहरू सकिएर चाहिँ हामी उहाँसँग भेट्न जान्छौँ। त्यो झन् अति नै खुसीको क्षण भनेर संसारिक जीवन त्यागेर आत्मिक जीवनमा प्रवेश गर्ने समय हो। हामी चर्चका क्रिस्चियनहरू, हामीले विश्वास गर्ने विश्वासीहरूले र अन्यहरूले पनि त्यही विश्वास गरिरहेको हुन्छ। हामी अगाडि बढ्नेछौँ। विशेष गरेर यहाँ उपस्थित हुनुहुने, विवाहको लागि आशिष दिनको लागि उपस्थित हुनुहुने नै सम्पूर्ण हाम्रो दिदीबहिनी तर्फबाट, दाजुभाइ तर्फबाट आउनुभएका हाम्रो दिनेश भाइ र माधवीको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुनेलाई म स्वागत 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 भन्न चाहन्छु। पानी परिरहेछ, असिना झरिरहेको छ। केही समय अलिकति खाली भएको जस्तो देखेर तुरुन्तै आजको विवाहलाई हामीले विधि विधान सबै गर्ने र यी विभिन्न खालको अप्ठ्यारो कुराहरू नआउने, बाधा नआउने कुराहरू, बाधा माथिबाट इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ अलिकति छोटाउनु पर्ने भएको छ। जस्तै हामीले गीतहरू पनि धेरै छोट्याएका छौँ। यहाँ बिचबिचमा प्रस्तुत हुने विभिन्न खालको कुराहरू छ, विभिन्न खालको प्रस्तुतिहरू छ, त्यो पनि धेरै नै छोट्याएका छौँ। जस्तै डान्स प्रोग्राम, गीत प्रोग्रामहरू, विभिन्न खालको हरेक विवाहलाई सपोर्ट गर्ने खालको प्रोग्रामहरू चाहिँ छुट्टिएको छ। तर विवाहमा गर्नै पर्ने अति नै महत्त्वपूर्ण कुरा चाहिँ हामीले गर्ने निर्णय गरेका छौँ। समय र परिस्थितिलाई विचार गरेर यो काम हामीले अगाडि बढाएका छौँ। यहाँहरूले त्यो कुरालाई स्वीकार दिनुहुनेछ, किनभने पानी असाध्यै जोडसँगले परिरहेको छ। म अब छोटो परिचय भाइ बहिनी तर्फबाट दिन चाहन्छु। भाइ चाहिँ ताप्लेजुङ जिल्लाको फुङलिङ गाविस। म चाहिँ सुसमाचार सुनाउन जाँदाखेरि त्यहाँनिर चाहिँ त्यो 2050, 51, 52 सालतिर भाइ जन्मेको थियो कि थिएन थाहा छैन। त्यतातिर सुसमाचार धावाहरूमा जाँदाखेरि त्यो ठाउँहरूमा क्रिस्चियनहरू थोरै मात्रै थियो, पाउँदैन थियो। हामीले घरहरू गर्नु सक्थ्यौँ, मान्छेहरू सबै चिन्थ्यौँ। तर भाइहरूले पछिबाट विश्वास गर्नुभएछ, हाम्रो दिनेश भाइहरूले। उहाँले प्रभु पाएको 8 वर्ष अगाडि मलेसियामा पाउनुभएको रहेछ। अनि मलेसियामा पनि हाम्रो न्यू जेनेरेसन चर्चको ब्रान्च चाहिँ त्यहाँ भएको कुराहरू चाहिँ म जानकारी दिन चाहन्छु। भाइ प्रभुमा अति नै गहिरो, राम्रो विश्वासी र असल इमान्दारी, प्रभुमा इमान्दारी भाइ हामीले पाएका छौँ। त्यस्तै नै बहिनी पनि रामेछाप जिल्लामा जन्म भई आज भाइ र बहिनीको मलेसियामै भेट भएर आज हामी चाहिँ यहाँनिर छौँ। प्रभुमा असाध्यै बलियो बहिनी र असाध्यै राम्रो भनेर चाहिँ यहाँका पास्टर गुरुबा हाम्रो जीएस आले सरले बताउनु भएको छ। र व्यक्तिगत तर्फबाट पनि मैले भाइ बहिनीहरूलाई सोधेको थिएँ। प्रभुमा राम्रो खालको विश्वासी, आदरणीय, प्रभुको इच्छामा हिँड्ने भाइ बहिनीहरूको चाहिँ आज विवाह हुँदैछ। हुन्छ, म हतार नगरी यस समय विशेष गरेर बेहुलीलाई, भाइले चाहिँ वेटिङ गरिरहेको छ। हेर्नु त ल, बिचरा कहिले बेहुली देख्नु पाउने, कहिले आइपुग्ला भनेर चाहिँ भाइ वेटिङमा बसिरहेको छ। यो अवस्था भनेको अति नै सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ है। कहिले आइपुग्छ, कहिले हेर्नु पाउँछु। यो तपाईँको पहिलेको जस्तो होइन, पहिले भेटाएको जस्तो होइन। आजको दिन चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, बिस्तारो चालमा आउनु होला, एकदम बिस्तारो।
दिने क्रिस मुक्तिदाताको ज्यान आशिषको एकदम बिस्तारो आउनु। आशिषको झरी हतार गर्नु भएन है, बिस्तारो को थोपो छु हुन्छ आशिषको झरी पठा पर्नेछ आशिषको झरी जीवनमा हो शक्ति सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको आशिषको झरी आशिषको झरी पठा दयाको थोपो छु हुन्छ आशिषको झरी पठा पर्नेछ आशिषको झरी जिउँमा प्रभु पठा दिएर आत्माको भरको वचनको त्यसले जग्गा आशिषको झरी आशिषको झरी पठा दयाको थोपो छु हुन्छ आशिषको झरी पठा पर्नेछ आशिषको झरी साँझदेखि सुरु हामीले आज पाप मान्छौँ सुन्नुहोस् बिन्ती येशू आशिषको झरी आशिषको झरी पठा दयाको थोपो छु हुन्छ आशिषको झरी पठा रोक्नु सक्दैन। त्यसै कारणले यो विवाह क्रिस्चियन विवाहलाई चाहिँ संसारमा सबै संसारभरि स्वीकार्ने भएकोले गर्दा यो विधि परिपक्व छ। तपाईँ कानुनको कुनै ठाउँमा जानुहुन्छ भने पनि तपाईँहरू साँची हुनुहुन्छ विवाहको लागि। त्यही कारणले गर्दाखेरि अहिले नै तपाईँहरूलाई म भन्न चाहन्छु यो विवाह विधिपूर्वक भइरहेको घोषणा गर्न चाहन्छु। यो विवाह परमेश्वरको इच्छाअनुसार भएको हो र बाइबलले विधि अनुसार चाहिँ यो विवाह हुँदैछ। तपाईँहरूलाई त्यो जानकारी हुनुपर्छ। परमेश्वरले दिनुभएको भनी जोडी हामीले ग्रहण गराउनेछौँ है। अनि बाइबलले दायित्व चाहिँ भाइ बहिनीहरूले चाहिँ पुरा गर्नेछ। साथै वैवाहिक करारको पालना पनि र आशिष पनि भाइ बहिनीहरूले स्वीकार्नुपर्ने हुन्छ। अब ढिला नगरी भाइ बहिनीलाई विवाह दिनको लागि, भाइ बहिनीलाई करार बाँधिदिनुको लागि तपाईँलाई अघि पनि मैले भनिसकेँ, अहिलेसम्म तपाईँलाई चान्स छ। कसैले बहिनीलाई हेरिराख्नु भएको छ भने यही समय है। फेरि कसैले तपाईँहरूले भाइलाई हेरिराख्नु भएको छ भने बहिनीहरूले कतै पनि संसारको कुनै ठाउँबाट हेरिराख्नुहोस् भने एक आवाज तपाईँहरूलाई समय यतिखेर छ। तर पछि मैले भाइलाई मेरो अहो मलाई मन परेको थियो बर्बाद भएछ नि त। हाम्रो माधवी बहिनीले त स्वाट्टै पारिहालेछ भनेर भन्नु पाउँदैन है। अब बहिनीलाई मन पराउने छ भने पनि तपाईँहरूलाई यस समय छ। त्यतिखेर तपाईँहरूले जब भाइ बहिनीहरूको हात बाँधिनेछ, परमेश्वरको इच्छाअनुसार भाइ बहिनीलाई हामीले करार बाँधिदिनेछौँ, विवाह घोषणा गरिदिनेछौँ, श्रीमान श्रीमती घोषणा गर्नेछ। त्यस पछाडि तपाईँहरूले जतिसुकै बल गरे पनि पाउनुहुन्न। यो समाज हो है। यति धेरै समाजको अगाडि चाहिँ
र हामीले विवाह गरिदिन आँटिरहेको छौँ। यही विवाह चाहिँ दिनुको लागि स्थानीय पास्टर आउँदै हुनुहुन्छ जिएस आले सरलाई म अगाडि आएर विवाह दिनको लागि करार बाँध दिनुको लागि सम्पूर्ण कुराहरू चाहिँ भाइ बहिनीलाई चाहिँ अगाडि नै प्रस्तुत गरिदिनुको लागि चाहिँ तपाईँहरूको सामुने भाइ बहिनीको करारहरू बाँधिदिनुको लागि उहाँलाई अगाडि निम्तो छ। ताली बजाइदिनुहोस्। भाइ तपाईँ रेडी हुनुहुन्छ? रेडी छु। म तपाईँलाई यहाँ केही कुरा सोध्न चाहन्छु र तपाईँले बताउनु पर्नेछ। परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु म मानवीलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नको निम्ति तयार हुनुहुन्छ? तयार छु। त्यसो भए मैले यहाँ केही कुराहरू भन्दछु, तपाईँले पछि पछि भन्नुपर्ने हुन्छ है। परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु महानुभावहरूको सामु म यो विवाह परमेश्वरको योजना अनुसार भएको हो र म तिमी दिनुभएको पत्नीको रूपमा ग्रहण गर्दछु र पत्नीप्रति गर्नुपर्ने बाइबलीय दायित्व पुरा गर्नेछु। विवाहको करार पालना गरेर पाइने आशिष म मेरी श्रीमती र मेरो परिवारमा प्राप्त भइरहोस् भनी स्वीकार गर्दछु। येशू ख्रीष्टको नाममा आमेन। यसै गरिकन म यो करार हामीले फेरि कति चासोको विषय हुन्छ है। केटालाई मात्रै भन्न लगायो, केटीलाई त अलिक स्वतन्त्र छोडिदिनु भयो भन्ने हुन्छ। 60-65% अधिकार पाएको कारणले म त्यसो चाहिँ गर्दिनँ, किनकि बाइबलमा चाहिँ श्रीमान र श्रीमती बराबर हो भनेर भनेका छन्। त्यस कारणले गर्दा म नानीलाई पनि यो कुरा सोध्न चाहन्छु। म यहाँ नानीलाई के भन्न चाहन्छु भने परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु के तपाईँले विनेश भाइलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नुहुन्छ? गर्छु। त्यसो भए तपाईँले मेरो पछि म अगाडि केही शब्दहरू बोल्नेछु, तपाईँले पछि भन्नुपर्नेछ। यो उपस्थित महानुभावहरूको सामु परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु म यो विवाह परमेश्वरको योजना अनुसार भएको हो भनी म स्वीकार गर्दछु। म तपाईँ दिनुभएको पतिको रूपमा ग्रहण गर्दछु र पतिप्रति गर्नुपर्ने बाइबलीय दायित्व पुरा गर्नेछु। विवाहको करार पालना गरेर पाइने आशिष म मेरो श्रीमान र मेरो परिवारमा प्राप्त भइरहोस् भनी स्वीकार गर्दछु। येशू ख्रीष्टको नाममा आमेन। हामीले यो करार बाँधिसकेका छौँ परमेश्वरको उपस्थितिमा। अब सबै समुदायको सहभागिता र हर्षको ताली हामी सबैजनाले बजाइदिनेछौँ। र यो समय म फेरि सञ्चालकज्यूलाई दिन चाहन्छु केही समय। केटीको अभिभावकहरू को हुनुहुन्छ तपाईँहरू आइदिनुहोस् त। अब तपाईँको छोरी अब सधैँभरि घरमा पालेर राखेर हुँदैन, छोरीको जात हो, दिनै पर्छ कसैलाई। अब कतिजना त अब रुन्छ है यो बेला, तर हामी रुँदैनौँ, किनभने सही तरिकाले परमेश्वरले भन्नुभएको छ जोडी चाहिँ दुईजना चाहिँ परमेश्वरले एउटै हो भन्नुभएको छ। एउटै शरीर हुनुको लागि गएको मात्रै हो बहिनी है।
माधवी चाहिँ दिनेशको एउटा करङ रहेछ, शरीर रहेछ। रथमा चाहिँ तपाईँले पाङ्ग्रा हेर्नुभयो भने एउटा पाङ्ग्रा छैन भने रथ चाहिँ लड्छ। हामीले साइकल पनि कुदाउँदाखेरि एउटा मात्रै कुदाउँदाखेरि अब एउटा साइकल कति अप्ठ्यारो हुन्छ होइन, एउटा पाङ्ग्रा, दुईटै पाङ्ग्रा चाहिन्छ। त्यही कारणले गाडी पनि तपाईँले हेर्नुभयो भने 4टा पाङ्ग्रै चाहिन्छ, छोराछोरी पनि चाहिन्छ कि जस्तो लाग्यो है गाडीको हेर्दा चाहिँ। अनि यी सबै कुरा भएर मात्रै जीवन चल्छ। त्यसले गर्दा अब छोरीको तर्फबाट अभिभावक जो हुनुहुन्छ तपाईँ अगाडि आइदिनुहोस् अनि छोरीलाई आफ्नो ज्वाइँलाई चाहिँ हात दिएर तपाईँले जिम्मा दिनुपर्ने छ यस समय। हामीहरूको माझमा माधवी बहिनीको आमा र दाजु उपस्थित हुनुहुन्छ र म यो समय दुल्हालाई है आफ्नो छोरी बहिनी दिनुहोस् भनेर चाहिँ माग्नको निम्ति म हात थाप्नलाई यहाँ अनुरोध गर्दछु है। तपाईँले हात थाप्नु पाउनेछ हजुर। अनि दाजु र आमाले चाहिँ नानीको हात समातेर चाहिँ भाइलाई दिनुहुनेछ। हामी ताली बजाउने छौँ यो समय। र यो समय अनि तपाईँहरूले चिनो ल्याउनु भएको छ भने आफ्नो आफ्नो चिनो निकाल्नु सक्नुहुनेछ। ल्याउनु भएको छ? ल यो दिनुहोस् त। औँठी हामीले हेर्न सक्छौँ है। यो औँठी चाहिँ चुट्टिएको छैन है, गोलो छ यो। अनि यो चाहिँ कहिले चुटिँदैन किनभने यहाँ हामी हेर्न सक्छौँ। अनि त्यसै गरिकन हामीले यो विश्वास गर्छौँ कि यी दुई दाम्पत्यको जीवन चाहिँ परमेश्वरले जबसम्म यो संसारबाट उठाइ लाँदैन तबसम्म, मृत्युले जबसम्म उठाइ लाँदैन तबसम्म चाहिँ कहिले चुटिँदैन भन्ने हामी यो विश्वास गर्दछौँ। आमेन। अनि त्यस कारणले म यो औँठी चाहिँ बहिनीलाई लगाइदिनको निम्ति म भाइलाई दिँदछु। यो ताली बजाएर सपोर्ट गरिदिनुहोस्। खाली राखेर आएको रहेछ, खाली नै रहेछ नि। भाइ बहिनीले पनि केही भाइलाई ल्याउनु भएको छ कि? किनभने माया चाहिँ बराबर, तिम्रो माया 99 मेरो माया 100 चाहिँ होइन रहेछ। अनि म यो बहिनीलाई यो दिँदछु यो रिङ। अनि यो रिङ चाहिँ बहिनीले भाइलाई लगाइदिनु हुनेछ र हामी ताली बजाउने छौँ है। कति पाठ हो, अर्काले लाउँछ भनेर हत्तपत्र हात दिँदो। हामीले करार पनि बाँधिसकेका छौँ, औँठी पनि साटिसकेका छौँ, उहाँको परिवार आफन्तबाट जिम्मा पनि लगाइसकेका छौँ। र यो मण्डली र परमेश्वरको सामु म यहाँहरू दुईजनालाई श्रीमान र श्रीमतीको रूपमा आजदेखि म यो घोषणा गर्न चाहन्छु। हामी सबैजनाले ताली बजाउने छौँ र दुईजना बस्न सक्नुहुनेछ। त्यसपछि हाम्रो पास्टरले फेरि एकछिन नबस्नुहोस्, एकछिन नबस्नुहोस् त। कहाँ अझै कहाँ दिन्छु अझै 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 भाइलाई कति आतुरी छ त्यो। अब मेरो श्रीमती कस्तो होला, अझै घुम्टु उखारेकै छैन। भाइलाई कस्तो आतुरी भइरहेको होला है बिचरालाई है। तपाईँ हामीलाई पनि पहिले भएको थियो कि थिएन? थियो नि है। त्यस्तो नै भाइलाई पनि आतुरी भइरहेछ। त्यसले गर्दाखेरि ढिलो नगरी भाइलाई चाहिँ आफ्नो श्रीमती घोषणा भइसकेको छ। पास्टरज्यूले श्रीमती घोषणा गरिसकेको छ। आफ्नो श्रीमतीको अनुहार हेर्नको लागि, घुम्टो उघार्नको लागि सबैको सामुन्ने अनुरोध गर्दछु। भाइले घुम्टो उघार्ने। ल भाइले पहिलोचोटि श्रीमतीलाई देखेको कि अगाडि देखेको नि? ल सबैजनाले ताली बजाएर सपोर्ट गरिदिनु होला। ल अब यो विवाहको एउटा प्रतीक हो। जब हामीले भित्र त छँदैछ परमेश्वरले हामी सबैजनालाई, अब बस्नुहोस् भाइ बहिनीहरू, अबदेखि उसो चाहिँ दुवैजना एक भएको छ। आमेन।
हामीले सबैजनाले यी दुवैलाई आजदेखि श्रीमान श्रीमतीको रूपमा चाहिँ हेर्नुपर्नेछ। मृत्युको अन्धकारमय घाटी भएर हिँड्नु परे पनि, जीवनमा दुःख सुख जस्तै परिस्थिति आए पनि, जीवनमा जस्तो कठिनाइहरू आए पनि भाइले अब हाम्रो सामुने मेरो श्रीमती होइन भन्नु पाउने छैन। हो कि होइन भन्नुहोस् त यताबाट? पक्का उनीहरू दुईजना चाहिँ के भइसक्यो? श्रीमान श्रीमती भइसक्यो। तपाईँहरूले पनि त्यही स्वीकार्नुहुन्छ नि यताबाट, होइन? हुन्छ। अब बहिनीले पनि मेरो श्रीमान होइन, मलाई मन पर्दैन भन्नु पाउँछ? अब त कठालो समातेर है। त्यस्ता दिनहरू पनि आउँछ जीवनमा, तर सामना गरेर सधैँ जीवन भनेको सधैँ नै सुखै सुख हुन्छ, सधैँ माथि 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 उडिन्छ भनेर सोच्नु हुँदैन। जीवनमा धेरै प्रकारको अवरोधहरू पनि आउँछ, साथसाथै त्यो अवरोध सधैँभरि रहँदैन अनि खुसी पनि आउँछ। अनि यी दुवैलाई बराबरी सम्हाल्दै लाने काम चाहिँ अब उनीहरू दुईजनाकै हो। दुःखमा पनि सुखमा पनि श्रीमानले श्रीमतीलाई साथ दिनुपर्छ, श्रीमानले श्रीमतीलाई साथ दिनुपर्छ, श्रीमानले श्रीमतीलाई, है दुईजनाले नै दुवैतर्फबाट बराबरी साथ दियो भने जीवन चाहिँ सुन्दर हुन्छ। अहिले वचनमा पनि हामीले सुन्नेछौँ, आजदेखि दुवैजना श्रीमान श्रीमती भएको छ। तपाईँ एउटा पढिदिनुहोस् त, मत्ती 19 को छ। यी सबै किन गरियो, औँठी किन लाग्यो, तपाईँहरूलाई किन बोलाएर यी सबै कुराहरू भाइ बहिनीले गर्यो भन्दाखेरि यी सबै बाहिरी प्रमाणहरू पनि त्यति नै विवाहमा आवश्यकता पर्दछ। आत्मिकी कुरा त छँदैछ, परमेश्वरले यो विवाहलाई स्वीकार गरिदिनु भएको हुनेछ, दुवैजना एक हुनेछ। देख्दा दुईटा देखिन्छ नि, होइन? दुईटा देखिन्छन्, तर बाइबलले के भन्छ? दुवैजना एक भए। अब तिनीहरू पूर्ण रूपले गोलो अघि रिङ जस्तै गोलो छ उनीहरूको जीवन, होइन? कतै टुटेको छैन, कतै छुट्नु हुँदैन। त्यस्तै तरिकाको जीवन चाहिँ उनीहरूको जीवन अब हुनेछ। भाइले केक काटेर बहिनीलाई, बहिनीले केक काटेर भाइलाई खुवाउनेछ हाम्रो सबैको सामुने। त्यस पछाडि हामी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँछ। विशेष गरेर हामी प्रभुको वचनबाट सन्देश, श्रीमान श्रीमती भइसकेपछि चाहिँ उनीहरूले सन्देश पाउनुपर्ने छ, कसरी जिउने, कसरी जीवनलाई चाहिँ अगाडि बढाउने, कस्तो दुःख हुन्छ, कस्तो सुख हुन्छ, प्रभुको आज्ञामा कसरी हिँड्नुपर्छ, संसारको नियममा कसरी चाहिँ बाँच्नुपर्छ भन्ने कुराहरू चाहिँ अहिले पास्टर बुवाले फिलिमोन राई आउँदै हुनुहुन्छ, उहाँलाई अहिले हामी बोलाउने छौँ। यतिखेर होइन, सानो केक काटिसकेपछि हाम्रो पास्टर बुबा आउनुहुनेछ। हामी सबैजना वचन सुन्नुको लागि पनि एकछिन धैर्य धारण गरौँ। ताली पड्काइदिनुहोस्, ताली पड्काइदिनुहोस्। त्यही खाए पनि हुन्छ, हामीलाई त देखाइ देखाएको खाएन। ल यस समय भाइ बहिनीलाई घोडा टेक्नुको लागि चाहिँ अनुरोध गर्दछु। परमेश्वरको उपस्थिति आशिषहरू सबै प्रशस्तै मात्राले हामी सबैजनाले दिने नै छौँ। यस समय फेरि घोडा टेकेर करारको आशिष र चेतावनीको लागि, करारको आशिष र चेतावनीको लागि घोडा टेकाएको है। यो करारको आशिषको लागि पनि चेतावनीको लागि पनि यहाँ म बाइबलको पाठ यहाँनिर मत्ती 19 को 6 मा एउटा पद पढेर तपाईँहरूलाई सुनाइदिनेछु। हामीले उनीहरूलाई प्रार्थना गरिदिनेछौँ। यहाँ हेर्नुहोस् है, बाइबलले के भन्दछ? मत्ती 19 को 6 मा, ती अब दुई होइनन्। सुन्नु भएन? ती अब दुई होइनन्,
तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। हुन्छ, हामी दुवैतर्फबाट हात राखेर यस समय प्रार्थना गरिदिनेछौँ उनीहरूको जीवनको लागि। अन्तिममा पनि हामी गर्नेछौँ, त्योभन्दा अगाडि उनीहरूको करारको लागि। यो जीवनभरि म छुट्टिने छैन, जीवनभरि अब साथ दिनेछु दुःख सुखमा भनेर परमेश्वरसँग करार भाइले पनि मनमा नै परमेश्वरको अगाडि बाँध्ने छ। बहिनीले पनि जीवनभरि म परमेश्वरको अगाडि चाहिँ म दिनेश भाइलाई चाहिँ दिनेशलाई चाहिँ मेरो श्रीमान भनेर स्वीकार्ने छु। मैले उसको अधीनमा रहेर परमेश्वरको अधीनमा रहेर जीवन बिताउने छु भनेर चाहिँ परमेश्वरसँग घुँडा टेकेर करार बाँध्ने छ। यस समय हामी सबैले उनीहरूलाई प्रार्थना गरेर सहायता गरिदिउँ। हुन्छ, यस समय हामी प्रार्थना गरौँ है दुवैको लागि। हामी सबैजनाले गर्नेछौँ। यस समय तपाईँहरू उठ्नुहोस्, आफ्नो हात यतातिर भाइ बहिनीतिर आशिष दिने तरिकाले फर्काउनुहोस्। हुन्छ, हामी भाइ बहिनीलाई चाहिँ करार साथै तपाईँ हामीले चाहिँ दुवैको जीवन फलोस् फुलोस् भनेर आशिष दिनेछौँ। हुन्छ, सबैजनाले प्रार्थना गर्दा। परमेश्वर पिता, यस समय हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। दिनेश भाइ र माधवीलाई बहिनीलाई आजदेखि उसो तपाईँ परमेश्वरले ती दुई होइनन्, एक हुन्। तपाईँको बाइबलको वचन अनुसार भाइ बहिनीले विवाह गरेको हामी स्वीकार्छौँ। अब हामीले देखेका ती दुई एक होइनन्, अब एक हो, ती दुई होइनन्, अब तिनीहरू एक हो भनेर हामी स्वीकार्छौँ। समाजको अगाडि, सारा संसारको अगाडि हामी घोषणा गर्छौँ। भाइ बहिनीको जीवनमा प्रशस्त मात्राको आशिषहरू तपाईँ परमेश्वर बर्साउनुहोस्। भाइ बहिनीको हरेक पाइला पाइलामा परमेश्वरले आशिष दिनुहोस्। उनीहरूको जीवनमा आउने बाधा विघ्नहरू सबै येशूको नाममा हामी इन्कार गर्दै उहाँहरूको हरेक जीवनहरूमा चाहिँ तपाईँ परमेश्वरको सहायता हुन सकेको होस्। सम्पूर्ण कुराहरू तपाईँ प्रभुको हातमा राख्छु। दुःख सुख खुसी हाँसोहरू सबै लिएर जीवनको अन्तिमसम्म भाइ बहिनीहरूले आफ्नो जीवनलाई पूर्ण रूपले तपाईँ परमेश्वरमा समर्पित भएर तपाईँको करारमा बाँधिएर तपाईँको आज्ञामा रहेर पुरा गर्नु सकेको होस्। येशू प्रभुको नाममा आमेन। विवाहलाई मान्छेले ठट्टा गर्छ। विवाह अचेलको विवाह चाहिँ एकदम ठट्टा टाइपको विवाह हुन थालेको छ। तर क्रिस्चियन विवाह त्यस्तो हुनु हुँदैन। बक्कैदा सर्टिफिकेट हुन्छ, दुवैतर्फबाट प्यारेन्ट्सहरूले साइन गरेको हुन्छ, त्यो चाहिँ ठुलो प्रमाण हो। र भाइ बहिनीहरू आफैले पनि त्यहाँनिर चाहिँ साइन गर्नुपर्ने ठाउँहरू हुन्छ। अब तपाईँले हस्तान्तरण गरिदिनुहोस् सबैको सामुन्ने। र यहाँ कतिपटक मैले यो प्रमाणपत्र दुलालाई मात्रै दिँदा दोलीलाई पक्षपात होला, दुलीलाई मात्रै दिँदा दुलालाई पक्षपात होला भनेको कारणले म चाहिँ स्वतन्त्र रहन खोजेको कारणले मैले दुवैजनालाई यो प्रमाणपत्र दिन लागिरहेको छु, ताकि यो प्रमाणपत्रको आधारमा कोही बाङ्गियो कि यसैले सोझो बनाओस्। बाङ्गिन सक्छ नि, होइन? किनभने किन बाङ्गिन्छ भने छोरी मान्छेको उमेर बताउँदैन सत्य, छोरा मान्छेले तलब बताउँदैन सत्य भन्ने कुरा उखान्छन्। र हामी परमेश्वरमा चाहिँ त्यो हुनु हुँदैन है। त्यो कारणले गर्दा म यो प्रमाणपत्र यहाँहरूको सामु म यहाँ दुईजनालाई दिन चाहन्छु। हामी सबैजना ताली पड्काउनै आएको आज है। भाइ बहिनीको खुसीमा हामी खुसी थप्नुको चाहिँ आएको हो है। त्यसले गर्दा ताली जोडदार ताली पड्काइदिनुहोस्। प्रभुलाई धन्यवाद छ। हामीले यो के भने मुख्य कुरो हामीले के देख्छौँ भने यो चाहिँ साँच्चै नै परमेश्वरले दिनुभएको यो विवाह चाहिँ के हुन्छ अरे भने हिब्रू 13:4 भन्छ विवाह चाहिँ आदरणीय होस् भनेर भन्दछ। साँच्चै नै आदरणीय भएको छ भने हामी सम्पूर्ण हामी राखेका छौँ। र प्रभुलाई आदरणीय भन्ने कुरो चाहिँ मुख्य कुरो, परमेश्वरलाई मनपर्ने कुरा हो। तर यहाँनिर अलिकति वचन हामी के गर्छौँ भने सबैले अहिले सुन्नै पर्छ। यहाँ चाहिँ के भन्छ
अनि उत्पत्ति 2:7 भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा माटोको मुछेर बनाए खडा गर्नु भएको थियो। बनाएर खडा गरेर त राख्यो। अहिले पनि मान्छेले माटोको मूर्ति बनाए खडा गरेर बनाएर राखेको छ नि, त्यो बोल्छ? बोल्दैन। त्यो समयमा परमेश्वरले के गर्नुभयो? बोल्ने बनाउनु पर्ने छ, काम गर्ने बनाउनु पर्ने छ। त्यस कारणले उहाँले आफ्नै मुखबाट सास फुकिदिनु भयो त्यो माटोमा, र त्यो माटो बोलेको छ, हिँडेको छ, तन्दुरुस्त भयो। अनि त्यो चाहिँ आयुबमा 32 अध्यायको 8 पदमा हामी पाउँछौँ। परमेश्वरले सास हालिदिनु भयो। यहाँ 2:7 पनि भन्छ नि, उहाँले आफ्नो सास फुकिदिनु भयो अनि त्यो जीवित प्राणी भए भन्न छ। अनि त्यसै जीवित भए। अनि आयुबको पुस्तकले पनि भन्छ त्यहाँ सास हालिदिनु भयो र अनि त्यो मानिस खडा भयो। मानिस खडा भयो हुनु त, तर एक्लै छ बिचरा। एउटा माटो, एक मुठी माटो खडा गरेको छ, एक्लै भयो। अनि त्यसै कारणले 2:18 भन्छ मानिस एक्लो रहन असल छैन भन्छ। अनि के गर्नु त? अब उसलाई सुहाउँदो एउटा जोडी उहाँले बनाइदिन्छु भनेर उहाँले विचार गर्नुभएको थियो। त्यसै कारणले यशायामा 34 अध्यायको 16 पदले भन्छ त्यहाँ जोडीको अभाव हुँदैन भनेको छ नि त। मान्छे त एक्लै थियो त त्यस बेला त, उहाँ त एक्लै थियो, जोडीको अभाव हुँदैन भनेको छ। अनि तर त्यसै कारणले उहाँले त्यो जोडी जुटाउनको लागि उहाँलाई के गर्नुभयो? अनि अब त्यसो भएपछि उपदेशको पुस्तकमा 4:9 पदले भन्छ 1भन्दा 2 असल हो भन्छ। हो त्यसो भने अब के गर्नुपर्छ त? 2 असल बनाउनुको लागि चाहिँ अब उहाँले के गर्नुभयो? उत्पत्ति 2:21 देखि 22सम्म हामी हेर्नेछौँ। यसै कारण परमेश्वर परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो। निदाएको बेला उहाँको करङहरू मध्ये एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। र जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाएर मानिसका ल्याउनु भयो भन्छ। अनि जोडी भए। त्यस्तो किसिमले परमेश्वरले बनाउनु भएको हामी सबको यत्र मानिसहरू छौँ। अनि उहाँको स्त्री छोरी मान्छे, त्यही मान्छेको करङ भित्रबाट एउटा करङ भित्र शरीरभित्रबाट एउटा करङ झिकेर उहाँले खडा गरिदिनु भयो। तब पनि एउटै मानिसको करङबाट निकालेको एउटै भित्रकै शरीरको करङ भए तापनि किन झगडा गर्छन् त? उल्टै माटोको बनाएको भए त कस्तो गर्थ्यो होला। तर फेरि त्यही भित्रबाट मिलापको कुरा आउँछ त्यहाँ फेरि। भाइ यो त मेरै हाडको हाड, मासुको मासु हो, तिनलाई स्त्री भनिने छ किनभने तिनी पुरुषबाट निकालिएको थिइन्। पुरुषबाट निकालेर बनाउनु भएको कारणले गर्दाखेरि उनीहरू फेरि एक हुन पनि सक्छन्। त्यसै कारणले 24मा हामी हेर्दछौँ यसै कारण मानिसहरूले आफ्ना आमा बाबुलाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ कि तिनीहरू एउटै शरीर हुन्छन् भनेर भनेको कारणकै अघि चाहिँ हामीले मत्तीमा 19 अध्यायमा 6 पदमा पायौँ नि, एउटै दुई होइन एक हो भनेर हामीले सुनेका छौँ। यहाँ छ। त्यसै कारणले एउटै हो। धन्यवाद सर्वशक्तिमान दयालु कृपालु प्यारो प्रभु, सारा सृष्टि सारा थोकलाई निर्माण गर्नुहुने तपाईँ पवित्र परमेश्वर, म तपाईँलाई यसरी धन्यवाद भन्छु किनभने तपाईँले यो सुन्दर अवसर दिनुभयो हामीलाई। प्रभु तपाईँ महान परमेश्वर, आज विनेश भाइ अनि माधवी बहिनीको जुन जोडीलाई प्रभु आशिष माग्दछौँ किनभने तपाईँ महान परमेश्वरले आज यो दुई जोडीलाई एक बनाउनु भएको छ। आजदेखि उसो प्रभु जोडी
जोडीलाई कसैले पनि संसारको कुनै थोकले पनि छुट्याउन नसकेको होस् प्रभु। आज यो जोडीलाई तपाईँ महान परमेश्वर एकदमै आशिष गर्नुहोस्। यो जोडीलाई प्रभु तपाईँ महान परमेश्वरको आशिष एकदमै परेको होस्, किनभने तपाईँ महान परमेश्वर भएको छ। हामी विश्वास गर्छौँ तपाईँको वचनलाई। हे परमेश्वर पिता परमेश्वर, आज यो जोडीबाट प्रभु कुनै पनि कमी होइन, कुनै पनि नराम्रो गवाई होइन, तर तपाईँको वचनअनुसार दिएर प्रभु जोडीले तपाईँको यो संसारमा एउटा असल गवाई छ। तपाईँको महिमाको निम्ति, तपाईँको सुसमाचारको निम्ति असल गवाई जोडीलाई तपाईँले प्रभु एकदमै ठुलो आशिष गर्नुहोस्। एकदमै तपाईँको आशिष गर्नुपर्छ। जोडीले तपाईँको साँच्चै महिमाको कामहरू गर्नुपर्छ। आजको यो जोडी विवाह बाँध्ने क्रममा आज सुरुदेखि अन्तिम भागसम्म तपाईँ महान परमेश्वरले हामीले यो कार्यक्रमभरि नै यो तपाईँले एकदमै असल खालले हामीलाई प्रभु सुरक्षा गर्दै तपाईँको जिउँदो उपस्थितिमा राख्दै हामी एकअर्कालाई तपाईँ महान परमेश्वरले त हाम्रो प्रत्येकको हृदयलाई तपाईँले तयारी राखेर प्रभु तपाईँले सिकाउनु भयो अनि हामीलाई तपाईँको अगुवाईमा यो सबै सम्पन्न गराउन तपाईँले सहायता गर्नुभयो। आउने बाधा विघ्नहरू पनि पानी असिना आदि हुरी झरी आए तापनि तपाईँ महान परमेश्वरले यो अवधिभरि यत्तिका साँच्चीकै तपाईँको शक्ति र सामर्थ्यको काम गरेर यो पानी आदि हुरीलाई तपाईँले बिचैमा रोक्नु भएको थियो प्रभु। तपाईँलाई यो सबै कार्यको निम्ति हामी अत्यन्तै हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिँदै यो सम्पूर्ण यो जुन विवाहको कार्यक्रमभरि तपाईँको सुरक्षाको निम्ति, तपाईँको हरेक कुराको निम्ति तपाईँले प्रभु दिनुभएको आशिषको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदै यो अब यो विवाहको पवित्र विवाहको अन्तिम खेर प्रभु अन्तिम क्षणमा तपाईँलाई धन्यवाद दिँदै यो जोडीलाई तपाईँले फेरि प्रशस्त गरी आशिष दिनुहुँदै यो आजको विवाह समारोह आज यहीँ स्थगित अथवा यहीँ राख्दै तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ। हामीलाई अत्यन्तै माया गर्नु प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाममा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मा सङ्गति र सहायता सदा सर्वदा भइरहन्। आमेन। सक्ने बहुमूल्य केही पुग छैन। निरन्तर म प्रार्थना गर्छु, निरन्तर म प्रार्थना गर्छु। बहिनी तिमीलाई शुभकामना छ, सबैको शुभ तिम्रा हरेक पाइलाहरूमा सफलता नै मिलोस्, यही कामना गर्छु।
हरेक पाइलाहरूमा सफलता नै मिलोस् यही कामना गर्छु म विवशी अभागीले केही दिन सक्छु र म विवशी अभागीले केही दिन सक्छु र प्रभुसँग बिन्ती प्रभुसँग बिन्ती बहिनी तिमीलाई शुभकामना सधैँ खुसी बहिनी तिमीलाई सधैँ खुसी सधैँ खुसी